बुधबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राख्ने क्रममा सरकारको ध्यान आकर्षण गराउने श्रृङ्खलाले निरन्तरता पायो। साथै एक अर्कामाथि सांसदहरूको घोषपेच थप रोचक रह्यो। युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि छलफल प्रवेश गर्नु अघि सांसदहरूले सरकारदेखि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसम्मलाई आक्रोश पोखेका छन्। कवाड व्यवसायीहरूमाथि प्रहरीको लाठीचार्ज विरुद्ध सभामुखको रुलिङदेखि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको जवाफ गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पपुलिजमको आडमा बालेन हिटलर बन्न खोजेको तर्क गर्दै मेयरको घरमा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह र प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा सरकारले गरेको दमनप्रति आपत्ति जनाए। मधेसी जनतामाथि प्रहरीले दमन गर्नुले फेरि रङ्गभेदको आन्दोलन सुरु हुने खतरा देखिएको उनीहरूले आरोप लगाएका छन्। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि जति काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपालेछ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। प्रहरीले निर्मम प्रहार गरेको छ, लट्ठी प्रहार गरेर झन्डै 50 जति, झन्डै 1 दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लठी प्रहार किन गर्नुभयो? नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले पूर्व राष्ट्रपतिले कुनै पनि पार्टीको सदस्यता नवीकरण गरेपछि पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिइरहन मिल्छ वा मिल्दैन भन्दै सरकारसँग जवाफ माग गरेका छन्। त्यस्तै काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले खेलकुद मन्त्रालयको बजेटमा कडा टिप्पणी गर्दै मन्त्रीको राजीनामा आउने पो हो कि भन्दै कटाक्ष गरेका छन्। त्यस्तै सांसद गुरुङले 500 र 1000 रुपियाँका नोट प्रतिबन्ध लगाउन माग गरे। सदस्य नवीकरण गरेको भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु। साह्रै धेरै टिप्पणी पनि गर्न चाहन्न, किन भन्दाखेरि हाम्रो युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसरी धेरै कडा पनि बोल्नु भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्ती अथवा फुत्रुकका त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दूधको भुक्तानी गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। एमालेका सांसद रघुजी पन्तले भारतसँग खुला सीमा भएका कारण तराईमा अपराधिक घटना बढेको दावी गर्दै सीमा नाकाहरूलाई व्यवस्थित गर्न काँडे तार लगाउँदै पासपोर्ट प्रणालीमा जानुपर्ने बताएका छन्। ती किसानहरूले दूधको मूल्य नपाउँदाखेरि, भुक्तानी नपाउँदाखेरि उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूका गाई वस्तुलाई दिने पिठो चक्कर दाना किन्न सकिने अवस्था छैन। उहाँहरू ब्याङ्किङ काममा सहकारीबाट ऋण लिनुभएको छ, ब्याङ्कबाट ऋण लिनुभएको छ, सावा ब्याज तिर्न सक्ने अवस्था भएको छैन। उताबाट आउँदाखेरि पनि भारतसँग आइडी कार्ड आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ र बिस्तारै त्यहाँबाट सुरु गरेर काँडे तार लाउँदै सीमालाई व्यवस्थित गर्दै यो पासपोर्ट सिस्टममा हामीले जानैपर्छ। प्रतिनिधि सभाको आजको दोस्रो बैठकमा विभिन्न 8 मन्त्रालयको विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम थियो। तर संसदका कर्मचारीहरूको आन्दोलनका कारण स्वास्थ्य मन्त्रालयको शीर्षकमाथि उठेका प्रश्नको स्वास्थ्य मन्त्री प्रदीप यादवले मात्र जवाफ दिएका छन्। मन्त्रालयको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै स्वास्थ्य मन्त्री यादवले स्वास्थ्य क्षेत्रमा जनशक्ति थप गर्नका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएमको कामलाई अगाडि बढाइएको जनाएका छन्। त्यस्तै जनशक्ति थप गर्न सांसदहरूबाट पनि दबाव आवश्यक रहेकोमा उनले जोड दिए। आधारभूतदेखि विशिष्टीकृत सेवा जनतालाई सहज रूपमा दिन मन्त्रालयले सुधारको नीति बनाएर अगाडि बढेको जानकारी दिए। कमसेकम हामीले बेडको लागि मान्यजीको पनि सोर्स चाहिन्छ अस्पतालहरूमा, गजबको काम छ। किन यति ठुला ठुला अस्पताल छन् बेड पाउँदैन, एउटा बेडमा 3-3 बिरामीहरू उपचार गराइरहेको छन्, यहाँसम्म कि एउटै बेडमा अलग अलग फ्यामिलीका मेल र फिमेल पनि बसेर उपचार गराइरहेको छन्। यो लाजास्पद कुरा छ, यसमा हामी गम्भीर हुनै पर्छ र यसमा हामी गम्भीर रूपले
लागेका छौँ। बुधबारको दोस्रो बैठकबाट आठ मन्त्रालयको विभिन्न शीर्षकमाथि प्रश्नको जवाफ दिने कार्यसूची भए पनि स्वास्थ्य मन्त्रीले मात्र जवाफ दिन भ्याए। कर्मचारीका आन्दोलनका कारण बैठक प्रभावित भएपछि बाँकी मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि उठेका प्रश्नको जवाफ आगामी बैठकमा दिने सभामुख देवराज घिमिरेले जानकारी दिँदै आजको बैठक स्थगित गरे। उनले विशेष कारणवश आजको कार्यसूचीमा समावेश कार्यक्रम हटाइएको बताए। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार बिहान 11 बजे बस्नेछ।